समृद्ध नेपाल सुखी नेपाली नमस्कार आजको चर्चामा तपाईँलाई स्वागत छ आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ दर्शकबिन आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भ पारेर नेपालमा बालिका शिक्षाको अवस्था र उनीहरूको प्रविधिमा पहुँचको विषयमा कुराकानी गर्न गइरहेका छौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर तुलसी प्रसाद थपलिया डाक्टर तुलसी थपलियाजी यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार हजुर हामीले अन्तर्राष्ट्रिय बालिका दिवस मनाइरहँदा यति बेला बालिका शिक्षाको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भलाई जोडेर हेर्दाखेरि चाहिँ नेपालमा बालिकाहरूको छात्राहरूको खास गरी विद्यालय शिक्षाको कुरा गरेर हेर्ने हो भने त्यहाँ हाम्रा सकारात्मक पक्षहरू छन् जुन हामीले गरेको उपलब्धिमा गर्व गर्न सक्ने पक्षहरू पनि छन् र केही पक्षहरू यस्ता छन् जसमा हामीले समीक्षा गर्दै आगामी दिनमा सुधार गर्नुपर्ने अवस्था छ मैले यसरी किन भन्दैछु भने सकारात्मक र गर्व गर्न लायक पक्षको कुरा गर्दाखेरि छात्राहरूको भर्ना विद्यालय शिक्षाको भर्नालाई छात्रसँग तुलना गर्दाखेरि हामी यसलाई जेन्डर प्यारिटी इन्डेक्स भन्छौँ लैङ्गिक समताको सूचकाङ्क भन्छौँ त्यो सूचकाङ्कको आधारमा समता हासिल गरेका छौँ त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि मान्नुपर्छ विगतका वर्षहरूको तुलनामा अर्थात् भर्ना र सहभागिताका दृष्टिकोणले विद्यालय शिक्षामा छात्राहरूको भर्ना समतामूलक बनेको अवस्था छ त्यो उपलब्धि सन्तोष गर्न लायकको विषय बनेको छ अर्कोतिर अघि यहाँले भन्नुभयो जस्तै गुणस्तरको कुरामा गएर सोच्ने हो भने सिकाइको कुरा गरेर सोच्ने हो भने त्यस परेका उपलब्धिहरूको बारेमा कुरा गर्ने हो भने सायद हामीले धेरै काम गर्नु अझै बाँकी छ हजुर यहाँले भन्नुभएको जस्तो अहिले भर्नादर हेर्दाखेरि कुल बालबालिकाको भर्नादर सन्तानब्बे प्रतिशत देखिन्छ होइन तर पाँच वर्षदेखि बाह्र वर्ष उमेर उमेरसम्मका सात लाखभन्दा बढी सात लाख सत्तरी हजार जति बालबालिका अहिले पनि विद्यालय पहुँचबाट बाहिर छन् यो हेरिरहँदा यो तथ्याङ्क केलाइरहँदा यसमा धेरै जसो बालिकाहरू परेको देखिन्छ भर्ना दरमा हामीले समानता कायम गर्न सक्यौँला तर त्यसलाई दस कक्षासम्म अथवा माध्यमिक तहसम्म टिकाइराख्ने सवालमा फेरि पनि छात्राहरूको विद्यालय छोड्ने दर चाहिँ बढी देखिन्छ यहाँले ठिकै प्रश्न उठाउनु भयो यो प्रश्न किन महत्त्वपूर्ण छ भने हामीले समग्रमा भर्नाधर नाइन्टी सेभेन पर्सेन्ट पुर्यायौँ भन्दाखेरि चाहिँ सन्तोष गर्ने ठाउँ रह्यो भनेर भयौँ तर त्यही बेला जो विद्यालय बाहिर रहेको बच्चा एउटा मात्रै बच्चा बाहिर छ भने पनि उसको शिक्षा प्राप्तिको अधिकार त के भयो कुठित भयो नि त्यसरी सोच्दाखेरि आएकोमा सान सन्तानब्बे प्रतिशत पुर्याउन सकेकोमा एक किसिमले सफलता पाएको भनेर भने पनि बाहिर बसेको एउटा मात्रै बच्चाको लागि पनि हामीले चिन्ता गर्नुपर्ने अवस्था रहन्छ हरेक बच्चाले त्यो पढ्ने शिक्षा प्राप्तिको अधिकार पुरा गर्ने अवसर नपाएसम्म हाम्रो लक्ष्य पुरा हुन सक्दैन एउटा विषय त्यो म स्वीकार गर्छु त्यो हाम्रो लागि चुनौतीको विषय हो दोस्रो विषय चाहिँ जो बाहिर छन् त्यो बाहिर भएको बच्चा को छ त्यो किन बाहिर छ भित्र ल्याउनको लागि सिकाइको अवसर डुलाउनको लागि के गर्नुपर्छ त्यो हाम्रो लागि चुनौतीको विषय हो अब समग्रताको नीतिले पुग्दैन बाहिर रहेका बच्चाहरूको कठिनतम अवस्थालाई पहिचान गरेर उसको आवश्यकता अनुसारका कार्यक्रमहरू ल्याउनु पर्ने अवस्था छ हजुर हजुर समस्याको कुरा यहाँले गर्नुभयो ती विद्यार्थी किन बाहिर छन् अब हामीले त्यसलाई खोत्ताल्न चा चाहिँ जरुरी छ होइन विगतको वर्ष यो दुई वर्ष यताको अवस्थालाई हेर्ने हो भने अहिलेको अवस्था झनै अलिकति विकराल जस्तो देखिन्छ रुम टु रिड नामक एउटा संस्थाले गरेको अध्ययनले के भन्छ को को भने कोभिड पछि लगभग उना पचास प्रतिशत बालिकाहरू विद्यालयको पहुँचबाट बाहिर हुनेछन् भन्ने किसिमको अध्ययनले चाहिँ देखाएको छ चा। त्यो हुँदाखेरि हामीले समता कायम गर्न सक्यौँ अथवा भर्ना दर बढायौँ हामी त्यसमा सफल छौँ भनेर सन्तोष मान्नपर्ने अवस्था पनि त देखिएन नि यो कोभिडको कारणले गर्दाखेरि हाम्रो जस्तो मुलुकको निमित्त शिक्षामा ठुलो चुनौती आएको छ म यहाँलाई एउटा के निवेदन गरौँ भने विद्यालयको कुरा मात्रै होइन समग्र सामाजिक आर्थिक अवस्था विद्यार्थीको सामाजिक सामाजिक आर्थिक अवस्थाले सिकाइको निरन्तरतामा ठुलो प्रभाव पार्ने देखिन्छ एउटा उदाहरण दिएर भनौँ एउटै विद्यालय एउटै समुदायभित्र रहेको विद्यालयको म कुरा गर्न चाहन्छु पूर्वी नेपाल तराईको कुनै एउटा विद्यालय जहाँ अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुईवटा फरक फरक समूहमा पढाइ हुन्छ अङ्ग्रेजी माध्यममा पढाइ हुने समूहमा असी प्रतिशतभन्दा बढीसँग इन्टरनेटको एक्सेस छ पहुँच छ र विद्यालय बन्द भए पनि पढाइ निरन्तर गर्न सक्ने अवस्था छ त्यही विद्यालयमा नेपाली माध्यममा पढ्ने विद्यार्थीकोमा चा। मां चाहिँ बिसदेखि तिस पर्सेन्टसँग मात्रै इन्टरनेटको एक्सेस छ भनिन्छ यसको अर्थ के भने विद्यालयभित्र भएको इन्टरनेट एक्सेस प्रविधिको पहुँचले पुगेन किनभने विद्यार्थी त यो कोभिडको बेलामा घरमा बस्यो घरमा रहेको सन्दर्भमा चाहिँ सिकाइको निरन्तरताको निमित्त प्रविधिको पहुँच ज्यादै नै सीमित रह्यो खास गरी सामाजिक आर्थिक रूपमा समस्यामा रहेका समुदायका परिवारका बच बालबच्चाको हकमा त्यो कुरा मैले एउटा महत्त्वपूर्ण विषय उठाएँ त्यसैको कारणले जति लामो समयसम्म सिकाइबाट वञ्चित हुन्छ त्यो बच्चाको सिकाइ निरन्तरतामा त्यति नै चुनौती थपिन्छ किनभने लामो समय पढाइमा नरहेपछि त्यो विषय कठिन लाग्छ गाह्रो लाग्छ दुरुभ नपढ्न पाए पनि हुन्थ्यो यो त गाह्रो रहेछ भनेर विद्यार्थीले सोच्न सक्ने अवस्था रहन्छ परिवारले पनि अन्यथा ढङ्गले सोच्ने अवस्था रहन सक्छ दुवै कारणले गर्दाखेरि विद्यार्थीको सिकाइको निरन्तरतामा चुनौती आउन सक्छ त्यस कारणले यो अध्ययनको बारेमा त मलाई धेरै थाहा थिएन तर म के भन्ने गर्छु भने कोभिड उन्नाइसका कारणले परम्परागत रूपमा सञ्चालनमा रहेको हाम्रो विद्यालय प्रणालीमा एउटा ठुलो प्रश्न खडा गरेको छ हामीले फरक ढङ्गका विधिहरू सिकाइका निरन्तरताका विधिहरूको बारेमा सोच्नुपर्ने अवस्था चाहिँ पक्कै आएको छ हजुर यसपालिको जुन नारा छ अन्तर्राष्ट्रिय बालिका दिवस लगायतका विभिन्न अन्य विषयमा पनि ज्येष्ठ नागरिक दिवसै मनाइरहँदा पनि हामीले प्रविधिसँग जोडेर चाहिँ नारा लिएर अगाडि बढेका छौँ होइन एकातिर त्यो ती अवस्था अर्कोतिर कोभिड उन्नाइसले जुन खालको घरभित्र मानिसलाई खुम्चाइदियो र विद्यालय जान नपाएपछि प्रविधिमै खुम्चिनुपर्ने बाध्यता अथवा प्रविधिको प्रयोगको अर्को विकल्प छैन भनेपछि हामीले अब फेरि ती बालिकाहरूलाई प्रविधिको पहुँचमा चाहिँ कसरी पुर्याउन सक्छौँ त यो विषय अहिलेको लागि ज्यादै महत्त्वको विषय भयो विगतमा हामीलाई सामान्य प्रविधिले पुग्थ्यो भनौँ न हामीलाई स्कुलभित्रको भने चक डस्टरको सानो ब्ल्याकबोर्डको अनि हामी लेक्चर सुन्ने त्यो विधिबाट आएका थियौँ एकचोटि ब्ल्याकबोर्ड स्वाट मेटेपछि ढिलो सार्ने बच्चाले सार्न पनि भ्याउँदैन थियो शिक्षकको गतिसँग सँगसँगै हिँड्न पर्थ्यो अहिले प्रविधिको कारणले गर्दा के बनेको छ भने विद्यार्थीले आफ्नो समयमा पढ्न पाउँछ शिक्षकले सिकाएको कुरालाई अभिलेख गर्न सक्छ रेकर्ड गर्न सक्छ मन लागेको बेलामा दोहोऱ्याएर हेर्न सक्छ एकछिन रोकेर फेरि हेर्न सक्छ दोहोऱ्याइ तेह्राइ रोकी रोकी हेर्न पढ्न सुन्न चल्न प्रयास गर्न सक्छ प्रविधिले थुप्रै अवसर दिएको छ र यसै सन्दर्भमा अघि यहाँले उठाउनुभयो अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भ अन्तर्राष्ट्रिय बालिका दिवसले यस वर्षको नारामा चाहिँ डिजिटल जेनरेसन आवर जेनरेसन अर्थात् डिजिटल पुस्ता हाम्रो पुस्ता हाम्रो पुस्ता अब डिजिटल पुस्ता भइसक्यो भन्ने नारा ल्याएको छ सम्भवत यो नाराको सान्दर्भिकता कहाँनिर छ भन्दाखेरि चाहिँ हामी यो पुस्तामा बस्दाखेरि सिकाइको निमित्त यो डिजिटल टुल्सहरू साधनहरू अत्यन्त महत्त्वपूर्ण उपयोगी हुन सक्छन् योसम्मको पहुँच सीमित भयो प्रयोग गर्न जानिएन र पहुँच भएन भने सिकाइ कुण्ठित हुनसक्छ योसम्मको पहुँच छ सामग्री हामीसँग छ इन्टरनेट एक्सेस सा, छ सामग्रीहरू सबै छ प्रयोग गर्न सकियो भने यसले धेरै सहयोगी बन्न सक्छ तर हामीले कति यो डिजिटल युगको हामी यो डिजिटल युगमा प्रवेश गरिराखेका छौँ र हाम्रो पुस्ता अबको पुस्ता चाहिँ प्रविधिको पुस्ता भनेर भनिरहँदा यो दुई वर्षमा जुन बेला महत्त्वपूर्ण ढङ्गले चाहिँ प्रविधिलाई प्रयोग गर्नु पर्ने थियो त्यो बेला हाम्रा बालिकाहरू विशेष गरी बालबालिकामा पनि बालिकाहरूले कति यसको प्रयोग गर्न पाए त अब समग्रतामा कुरा गरौँ अनि बालिकाको पनि कुरा गरौँ ज्यादै महत्त्वपूर्ण विषय छ यो यो कस्तो छ भन्नुहुन्छ भने डिजिटल पुस्ता हामीले भन्यौँ तर प्रविधिको पहुँचको लागि पर्याप्त तयारी हामीसँग सायद थिएन केही अध्ययनहरू भए जसले देखाउँथ्यो विद्यालयमा खास गरी सामुदायिक विद्यालयमा त्यो पनि ग्रामीण क्षेत्रका विद्यालयहरूमा विद्यार्थीहरूको प्रविधिमा पहुँच बिस तिस पर्सेन्टको सीमामा मात्रै रह्यो प्रविधि पनि खास गरी अनलाइन प्रविधि यो प्रविधि भन्नाले धेरै ठुलो व्यापक छ यो यसको क्षेत्र होइन कतिलाई कुन प्रविधिलाई अहिलेको प्रविधि मान्ने भन्ने पनि प्रश्न छ जस्तो यहाँले अघि भन्दै गर्नु हुँदाखेरिको कुरा म सानो कुरा म सुरुवात गरौँ गत वर्ष कोविड उन्नाइसको पहिलो वेब पहिलो लहर नेपालमा हामीलाई सताउन थाल्यो विद्यालयहरू बन्द भए विद्यालय बन्द हुने बित्तिकै हामीले सोचेको चाहिँ के थियो भने केही विद्यार्थीहरू जोसँग इन्टरनेट अनलाइन लर्निङको लागि सम्भावना छ उनीहरूलाई त्यो प्रविधि मार्फत सिक्नको लागि के सामग्री उपलब्ध गराउने लर्निङ पोर्टल भन्छौँ हामी सिकाइ सामग्री त्यहाँ राख्ने विद्यार्थीले आफ्नो समयमा त्यो हेरेर पढ्न सकोस् अर्को विद्यार्थी जोसँग इन्टरनेटको पहुँच छैन तर कम्प्युटरमा अफलाइन लर्निङमा बस्न सक्छ अफलाइनमा बस्नेको लागि त यदि हामीले रेकर्ड गरेर कुनै सामग्री दियौँ र मन लागेको समयमा आफ्नो कम्प्युटर ल्याबमा स्कुलको ल्याबमा अथवा अन्यत्र आफ्नो घरमा हामीले प्रयोग गर्ने युएसबी मार्फत विभिन्न विधि मार्फत सिक्ने अवसर दियौँ भनेदेखि त्यो पनि ठुलो कुरा हुन्छ हामीले त्यो प्रयत्न हामीले गर्न सुरुवात गऱ्यौँ टेलिभिजन हाम्रो लागि ज्यादै ठुलो साधन थियो अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ नेपाल टेलिभिजनबाट हामीले निकै लामो प्रसारणहरू गर्दै आएका छौँ सा। साथसाथमा अरू प्राइभेट टिभी च्यानलहरू मार्फत पनि बच्चाहरूको लागि लक्षित रेडियो सरी टेलिभिजन कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरू प्रसारण भइरहेको अवस्था छ रेडियोको कार्यक्रम प्रसारणमा हामीले गयौँ रेडियोको पाठ उत्पादन केन्द्रबाट गरियो प्रसारण गरियो त्यसको लागि विभिन्न रेडियो स्टेसन्सहरूले काम गरे लगायतका संस्थाहरू मार्फत तर त्यो गरिरहँदा कतै हामीले चाहिँ एउटा समानताका हिसाबले बालबालिकामा पनि बालिकाहरूलाई चाहिँ यसमा पहुँच कसरी पुर्याउन सकिन्छ अथवा यसमा कहाँनिर ल्याकिङ हुनसक्छ भन्ने कुरामा ध्यान दिएनौँ सही, सही कुरा हो होइन अब यसो भयो कि त्यो तपाईँले उठाएको प्रश्नमा म सहमत छु पूर्ण सहमत छु वास्तवमा हामीले त्यो काम गर्दै गर्दा टेलिभिजन रेडियोको एक्सेसको कुरा उठ्यो रेडियोले पहुँच दियो सायद त्यसमा त्यति धेरै ठुलो समस्या थिएन बालक र बालिकामा समस्या त्यति धेरै थिएन को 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 सायद अनलाइन लर्निङको कुरा गर्दाखेरि चाहिँ घरमा सीमित साधन थिए भने घरको परिवारले समान व्यवहार नगरिदिएको अवस्थामा त बालिकाहरू समस्यामा पर्न सक्ने सम्भावना रहन्छ नि एउटा मात्रै साधन घरमा छ दुईवटा बच्चाहरू छन् भने त्यो प्राथमिकता कसलाई दिने भन्ने विषय पनि सायद उठेको हुनसक्छ पक्कै पनि त्यो चाहिँ छोरा बच्चाले पाउँछ र एउटा बालिका चाहिँ घरभित्रको दाजुभाइलाई हेर्ने अथवा भाइ विद्यालय गएको छैन भने उसको हेरचाह गरेर बसाउ आमालाई काममा सघाउने अथवा विद्यालय नै जान नपाएपछि धेरै बालिकाहरूको त्यही समयमा चाहिँ विवाह पनि गरेर पठाइदेऊ भन्ने खालको मानसिकता परिवारमा देखियो होइन विशेष गरी बालिका चाहिँ हेरचाहको एउटा केन्द्रबिन्दु मात्रै भएर बसे जसले गर्दा त्यसले एउटा उपलब्ध हुन सकेन एउटा समस्या अर्को समस्या बालकहरू आफ्नो साथीभाइसँग पनि लिएर बाहिर गएर अरूसँग जम्मा भएर पनि पढ्न सक्छन् तर बालिकालाई चाहिँ परिवारले पनि घरबाट बाहिर त्यति सजिलै पठाउने अवस्था देखिँदैन त्यो हुँदाखेरि हामीले हामीले बनाएका योजनाहरूमा त्यसरी समानता पुर्याउने हिसाबले काम गर्न सकेनौँ सही कुरा हो सही कुरा हो बालिकाको सामाजिक आर्थिक हाम्रो संरचनागत कारणले गर्दाखेरि संरचनाले कतिपय अवस्थामा चाहिँ बालिकालाई समस्यामा पार्न सक्छ त्यो हाम्रो कार्यक्रमहरू चाहिँ बालिकाप्रति संवेदनशील उसको आवश्यकताप्रति संवेदनशील भएर त्यो अनुसार नै अनुकूल बनाउन सकियो भनेदेखि सायद सहयोगी हुन्छन् नत्र कतिपय अवस्थामा चाहिँ त्यति संवेदनशील कार्यक्रम भइदिएनन् भने के भन्ने जोखिम रहन्छ भने त्यो कार्यक्रम एउटै कार्यक्रम जसले बालकलाई फाइदा पुग्ने तर बालिकालाई कम फाइदा पुग्ने बालिकाले फाइदा कम लिन सक्ने त्यो जोखिम रहन्छ यसको चा। निमित्त चाहिँ अब दुईवटा विषयहरू हेर्नुपर्ने हुन्छ एउटा नीतिगत दृष्टिकोणले सोच्दाखेरि चाहिँ हामीले पठाउने पाठ बजाउने पाठहरू रेडियो वा टेलिभिजनमा पढाउने पाठहरूमा कस्तो एक्टर ल्याउँछौँ बोल्ने मान्छे पुरुष मात्रै हुन्छ कि महिला पनि हुन्छ स्कुलमा पढाउने शिक्षक कस्तो हुन्छ कस्तो पात्रलाई हामी अगाडि ल्याउन खोज्दैछौँ कस्ता विषयहरू हामी त्यहाँ पस्काउँछौँ त्यो विषयले लैङ्गिक ले रूपमा समानता कायम गर्छ कि गर्दैन त्यो प्रति संवेदनशील छ कि छैन एउटा यस्तो पाटो छ त्यो पाटोमा डिजाइन गर्ने पाटोमा हामी बस्दाखेरि कार्यक्रमको डिजाइन गर्दाखेरि त्यो कुरालाई हामीले पर्याप्त ध्यान दिनुपर्ने हुन्छ सायद सम्भवतः धेरै कुरा दिएको होला हजुर यहाँ त शिक्षा मन्त्रालयको एउटा आधिकारिक एउटा योजना महाशाखामै हुनुहुन्छ योजनाहरू नीतिहरू बनाउने क्रममा यहाँले त्यो कुरालाई ध्यान दिएर अगबका आगामी दिनहरूमा चाहिँ यसरी बालबालिकालाई समान ढङ्गले प्रविधिमा पहुँच अथवा शिक्षामा समान पहुँच र शिक्षाको सिकाइको निरन्तरतालाई अगाडि बढाउनको लागि कस्ता योजना बनाउनु भएको छ मैले ठ्याक्कै त्यही भन्दै थिएँ म दुईवटा पाठको कुरा गर्दै थिएँ एउटा चाहिँ हामीले बनाएको नीति योजना र रणनीतिहरू लैङ्गिक रूपमा संवेदनशील छन् कि छैनन् भन्ने विषय एउटा त्यसमा कति प्रयत्न गरियो कन्टेन्ट डिजाइन गर्दाखेरि विषयवस्तुलाई लैङ्गिक मैत्री बनाइयो कि बनाइएन त्यो त्यो दृष्टिकोणबाट हेरियो कि हेरिएन एउटा विषय भयो कस्ता पात्रहरूलाई अगाडि ल्यायो भन्ने लगायतका विषयहरू त्यहाँ उठे त्यो डिजाइनको पाटो भयो अर्को प्रयोगको पाटो उपयोगको पाटो अघि यहाँले भन्नुभयो नि घरमा पुग्यो इन्टरनेट त सबैलाई पुग्यो तर कसले प्रयोग गर्न सक्यो त भन्ने पाटो छ नि त्यो पाटो भनेको रिसिभिङ एन्डमा जहाँ प्रयोग गर्ने क्षेत्रमा बस्ने ठाउँ छ त्यहाँ घरको परिवारको समुदायको सहयोग ज्यादै नै महत्त्वपूर्ण छ सेन्ट्रल लेभलमा डिजाइन भएको कुराले निरपेक्ष समान रूपमा डिजाइन गरिदिएको छ तर उपयोग गर्ने ठाउँमा जहाँ अघि कुरा उठ्यो परिवारमा पुग्यो तर परिवारले चाहिँ के अरे छात्राको शिक्षालाई कम महत्त्व दियो भनेदेखि त त्यो समान डिजाइनले काम गरेन नि त्यसको अर्थ त परिवार समुदाय र समाजमा यो विषयप्रति सचेतना बढाउने त्यो विषयप्रति संवेदनशील बनाउने कुरा उत्तिकै महत्त्वपूर्ण तर अब हामी त सङ्घीय रूपमा नभइकनै स्थानीय तहबाट पनि आफ्नो तह र तबकामा चाहिँ त्यो नीतिगत रूपमा अगाडि बढ्ने खालको अधिकार पाइसक्नु भएको छ र त्यो अनुसार हामी अगाडि छौँ होइन त्यो हिसाबले हेर्दाखेरि यहाँले भने जस्तो समग्र नीति योजनाहरू त बने तर परिवारभित्र त्यसको प्रयोग कसरी भयो त भन्ने सवालमा ती परिवारहरूलाई आफ्नो बालबालिकालाई समान ढङ्गले शिक्षाको पहुँच दिनको लागि उनीहरूलाई उत्प्रेरणा मनोबल बढाउने अथवा जनचेतना जगाउने काममा हामी कति सफल भयौँ त हामीले यो विषयको लागि सुरुदेखि नै भनौँ न विगत कयौँ वर्षदेखि धेरै वर्षदेखि परिवारको समुदायको बालिका शिक्षाप्रति सकारात्मक दृष्टिकोण निर्माण गर्नको निमित्त के गर्दा हुन्छ भन्ने बारेमा विभिन्न प्रयत्नहरू गरेका छौँ यहाँहरू जानकार हुनुहुन्छ चाहे त्यो सचेतनामूलक सन्देशहरू मार्फत होस् अथवा चाहिँ साक्षरताका कार्यक्रमहरू मार्फत होस् अथवा अन्य प्रकारका कार्यक्रमहरू मार्फत होस् त्यो प्रयत्न हामीले गर्दै गर्दै आएको विषय म अनुरोध गर्छु साथमा के गर्न खोजियो भने महिला शिक्षकको सङ्ख्या शिक्षण पेसामा महिलाको सङ्ख्या भनौँ न अझ राम्रोसँग भन्दाखेरि शिक्षण पेसामा महिलाको सङ्ख्या बढाउनुपर्छ त्यो आदर्श पात्र हुनुपर्छ त्यो पात्र त्यस्तो हुन्छ जसले सानो नानीहरूलाई म पनि पढेँ भने यस्तै भन्न सक्छु भनेर उसलाई आफ्नो एउटा आदर्श व्यक्तित्वको रूपमा लिएर ग्रहण गर्न सक्छ त्यस्तो प्रयत्न नीतिगत रूपमा हामीले गऱ्यौँ विद्यालय शिक्षामा शिक्षक शिक्षण पेसामा महिलाको सहभागिता बढाउनको लागि नीतिगत व्यवस्था हामीले गऱ्यौँ प्रयत्न गऱ्यौँ अनि घर परिवारको तहमा सचेतना जनाउने के कार्यक्रमहरू गऱ्यौँ तर यति गर्दैमा पर्याप्त भयो अब सबै कुरा भइहाल्यो भन्न सक्ने अवस्थामा अझै पनि छैन अघि यहाँले भन्नुभएको एकदम म सहमत छु अझै पनि कतिपय अवस्थामा परिवार र समुदाय तहमा गरिने निर्णयहरूमा बालिकाहरूप्रतिको संवेदनशीलता बालिकाहरूको शिक्षाको लागि हुनुपर्ने संवेदनशीलता पर्याप्त भएन कि भन्ने बेला बखत हामी देख्छौँ सुन्छौँ हजुर पर्याप्त नभएको कुरा यहाँले स्वीकार गर्नुभएको छ र भोलिका दिनमा हामीले फेरि पनि यो दिवस मनाइरहँदा यति बेला जुन एउटा प्रविधिसँग पहुँचको हिसाबले जोडेर हेरेका छौँ र महिला अथवा बालिका भोलिको एउटा देश हाँक्ने नेतृत्व तहसम्म पुग्ने र महिला सशक्तिकरणको सवालमै हामीले कुरा गर्दा र एउटा समृद्ध नेपालको परिकल्पना गरिरहँदा पनि ती बालिका चाहिँ विद्यालय जान जरुरी छ र उनीहरूको प्रविधिमा पहुँच त्यो सँगसँगै जोडिएर आउने महत्त्वपूर्ण विषय हो भने भोलिका दिनमा हामीले एक दुई तिन गरेर यहाँहरू जुन एउटा सम्बन्धित निकायले कुन खालको रणनीति बनाएर अगाडि बढेको खण्डमा हामीले यस्ता असमानतालाई चिर्न सक्छौँ अहिलेको सन्दर्भमा चाहिँ के भनिएको छ भने खास गरी अब यहाँले उठाउनु अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भ त्यहाँ के पनि भनेको छ भन्दा चाहिँ आर लिडर्स आर चेन्ज मेकर्स भन्छ कि छात्राहरू बालिकाहरू नेतृत्वमा जान सक्छन् र तिनले परिवर्तन ल्याउन सक्छन् अबको दुनियाँलाई परिवर्तन गर्ने हो भने बालिकाहरूको सक्षमता सशक्तिकरण महत्त्वपूर्ण छ भन्ने छ त्यो सशक्तिकरण र सक्षमताको निमित्त चाहिँ प्रविधि जोडिएर आउँछ शा, प्रविधि साधन रहेछ कि प्रविधिमाथिको पहुँच कमजोर भयो भने अहिलेको दुनियाँमा थुप थुप्रै सूचनाको स्रोत प्रविधि रहेछ त्यस कारणले सशक्तिकरणको माध्यमको रूपमा पनि सोच्दाखेरि चाहिँ प्रविधिको विशेष भूमिका रहेछ प्रविधिको पहुँच सीमित भयो भने त्यसको कारणले गर्दा सक्षमता कमजोर हुने सशक्तिकरणमा पछि पर्न सक्ने र भोलि गएर त्यसको जुन रोल अघि कुरा नि समग्र रूपमा विकासमा घाटा भयो हो त्यो बालिकाको योगदान जुन हुन सक्थ्यो नि भोलि गएर एउटा योग्य सक्षम कर्मठ बालिका भएर आफू यङ हुँदाखेरि त्यो बन्न सक्ने र योगदान दिन सक्ने जुन सम्भावना थियो त्यो सीमित गर्न सक्ने सम्भावना भयो अर्थात् प्रविधिको पहुँच सीमित हुनु भनेको तत्कालको निमित्त मात्रै होइन दीर्घकालमा बालिकाको सक्षमता र नेतृत्व विकासको निमित्त र समाजमा हुन सक्ने योगदानको निमित्त दुवै दृष्टिकोणमा समस्या पर्न सक्ने विषय भएको कारणले गर्दा अहिलेको सायद कोभिड उन्नाइसको सन्दर्भ समेतलाई ख्याल गरेर अन्तर्राष्ट्रिय बालिका दिवसले यो डिजिटल जेनरेसन आवर जेनरेसन हाम्रो पुस्ता आजको पुस्ता डिजिटल पुस्ता भनेर यो सिङ्गो पुस्ताको चरित्र चित्रण गरेर त्यो माथिको समान पहुँच डिजिटल प्रविधिमाथिको समान पहुँचको निमित्त यो विशेष नारा ल्याएको देखिन्छ हाम्रो सन्दर्भमा दा जाँदाखेरि चाहिँ अब नेपालको वास्तविकता होइन हाम्रो सन्दर्भमा दा जाँदाखेरि चाहिँ एउटा खास गरी ग्रामीण परिवेश जहाँ त्यहाँ गरिबीको विषय छ मैले अघि भने सामाजिक आर्थिक अवस्था मैले भने सामाजिक आर्थिक अवस्था र प्रविधिको पहुँच पूर्वाधार प्रविधिको पूर्वाधारको कुरा Uh, बितरन, बितरन था, को वितरण त्यसको वितरण समान एकनाश त छैन कुनै ठाउँमा छ कुनै ठाउँमा कम छ एउटा त्यो प्रविधिको कुरा छ अर्को घर परिवारको त्यो किन्न सक्ने प्रयोग गर्न सक्ने तागत त्यो अर्को पाटो छ प्रविधि गाउँमा छ हामीले त यी सबै कुरालाई मध्यनजर राख्दै हाम्रा कार्यक्रमहरू हाम्रा योजनाहरू त्यसरी अगाडि बढाउनु पर्यो नि त यही परिवेशमा हाम्रा योजनाहरू बन्ने गर्छन् यो परिवेश हो नि त यो गिभन कन्टेक्स्ट होइन यो परिवेशका कतिपय विषयहरू यस्ता छन् जुन शिक्षा एक्लै चेन्ज गर्न सक्दैन म यहाँलाई अनुरोध गरौँ सामाजिक आर्थिक बनोटका कुरा परिवारको क्षमताका कुरा यस्ता थुप्रै विषयहरू छन् जहाँ शिक्षा एक्लैले ठुलो परिवर्तन ल्याउन सक्दैन बरु के हुनसक्छ होला भनेर सोच्ने हो भने सम्भवतः समुदाय तहमा यदि हामीले सामुदायिक सिकाइका प्रबन्धहरू गर्न सक्यौँ भने जहाँ प्रविधिको अभ्यास गर्न सकुन् त्यो एउटा प्रविधिको अभ्यास गर्न सक्ने थलोमा लगानी गर्दाखेरि घरले गर प्रयोग गर्न नसक्ने घरले अफोर्ड गर्न नसक्ने घरले गर तिर्न नसक्ने अवस्थामा त्यस्ता बालिकाहरूले त्यस्ता संस्थाहरू मार्फत पनि सिक्ने अवसर पाउन सक्छन् कि अहिलेको निमित्त हामीले सोच्ने कस्तो पनि हो जस्तो लाग्छ मलाई भने समुदायमा सिकाइको त्यस्तो थलोहरूको निर्माण गर्ने जुन ठाउँमा यदि परिवारले पर्याप्त सहयोग गर्न नसक् नसक्ने खालको बालबालिकाले त्यस्तो ठाउँबाट पनि सिकाइ प्राप्त गर्न सक्ने अवस्थाको लागि चाहिँ सम्भवतः हामीले सोच्नुपर्ने अवस्था छ यहाँहरू त्यो खालको योजना लिएर अगाडि बढ्नुहुन्छ आगामी दिनमा एउटा जिम्मेवारीको हिसाबले पनि त त छन् मैले म बुझेँ हामी अत्यन्त त्यसमा चाहिँ संवेदनशील छौँ मैले संवेदनशीलता म स्वीकार गर्छु नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षाको योजनाको दृष्टिकोणबाट यी सबै विषयलाई संवेदनशीलताका साथ ग्रहण गरेको छ साथसाथमा हामीसँग चाहिँ डिजिटल नेपालको फ्रेमवर्क बनेको छ त्यो डिजिटल नेपालको फ्रेमवर्क को नेतृत्व समन्वय गर्ने काम चाहिँ सूचना सञ्चार प्रविधि मन्त्रालय मार्फत भएको अवस्था छ र त्यसबाट चाहिँ हरेक गाउँसम्म इन्टरनेटको पहुँचको विस्तार गर्ने जस्ता इन्टरनेटको पहुँचको विस्तार सञ्चार मन्त्रालयले गर्ला तर त्यो सँगसँगै हामीले देखेको चुनौती जुन एउटा परिवार र समुदायसम्म पुगेर ती बालिकाहरूलाई चाहिँ कसरी त्यसमा उनीहरूको एक्सेस पुर्याउन सकिन्छ भन्ने हिसाबमा जनचेतनाका कुरा होला शिक्षा सम्बन्धी अन्य जागरण अभियानका कुरा होला त्यो त यहाँहरूको मन्त्रालयसँग जोडिन्छ ठिक हो त्यो हामीले दुईवटा ढङ्गले छौँ हामीले सोचिरहेको छौँ के भने एक जुन प्रविधिमा पहुँच हुन्छ त्यो प्रविधिको अधिकतम प्रयोग गर्ने ताकि अरू प्रविधिको पहुँच नहुनेले पनि त्यो सिक्ने अवसर गुमाउनु नपरोस् अघि मैले निवेदन गरेँ सकेदेखि अनलाइन अफलाइन नभएदेखि टेलिभिजन रेडियो त्यो पनि नसक्नेको लागि हामीले प्रिन्टेड मेटेरियलको समेत व्यवस्था गर्ने कुरा गऱ्यौँ त्यो भनेको प्रविधिका विभिन्न स्वरूपहरू रूपहरू छन् जुन प्रविधिको पहुँच छ त्यो प्रविधि अनुकूल सिक्ने अवसर दिनुपर्छ यो प्रविधि एउटा छैन भन्दैमा सिक्नै नपर्ने त गर्नु हुँदैन त्यो कुरा शिक्षा मन्त्रालय अत्यन्त संवेदनशील छ आगामी दिनमा प्रविधिको पहुँचको विस्तार सँगसँगै हाम्रा शैक्षिक कार्यक्रमहरूलाई त्यसै अनुसार तालमेल मिलाउँदै बालिकाहरूको लागि चाहिँ सशक्तिकरण गर्ने सक्षम बनाउने काममा हामी अत्यन्त संवेदनशील छौँ हजुर स सचिवज्यू जुन हामीले यहाँले हामीलाई समय दिनुभयो र यो अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भमा यति बेला बालिका शिक्षाको अवस्था के छ र प्रविधिमा उनीहरूको पहुँच बढाउनको लागि भोलिका दिनमा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु मलाई पनि यो अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट केही कुरा राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार हस् त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि विदा माग्दछु नमस्कार